तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सत्ताको चलखेल गर्न बालुवाटारमा निरन्तर रूपमा भेटघाट। मेलम्चीको समस्या समाधानका लागि पहल गर्छौं। नेता प्रकाशमान सिंह। विद्यार्थीको आन्दोलन चर्किएपछि धनगढीमा लगाइयो निषेधाज्ञा। नेपालको अर्थतन्त्रको भविष्य उज्जवल छ, सङ्कटमा छ भन्ने नबुझ्नेले मात्रै हो, अर्थमन्त्री जनार्दन शर्माको भनाई। एमाले माओवादी सहकार्यको प्रयास, प्रचण्डको नेतृत्वमा पनि बन्न सक्छ सरकार, यस्तो छ रणनीति। धनगढीमा उत्पन्न तनावपछि स्थानीय प्रशासनले लगायो भोलि बिहानसम्म निषेधाज्ञा आदेश। प्रधानमन्त्री देउबा र सीके राउत बीच भेटवार्ता। जनमत पार्टी सरकारमा सहभागी हुने माओवादी अध्यक्ष प्रचण्डले चाले नयाँ रणनीति। के अब पाउलान् त काङ्ग्रेसबाट पहिलो प्रधानमन्त्री, नभए एमालेसँग ठ्याक्कै मिलेर गएर प्रधानमन्त्री खाने दाउमा। रवि लामिछानेसँग ठ्याक्कै मिल्ने भारतको एक मुद्दा, जसले नेपाली चेली किरण अनागरिक बनिन्, निर्वाचन बदर भयो। स्याङ्जा 2 मा काङ्ग्रेसका धनराज गुरुङ 2044 मतले अगाडि, एमालेलाई पछाड्दै। दोलखामा पुनः मतदान, दिनभर शान्तिपूर्ण, साँझ फेरि लफडा। गृहमन्त्री बालकृष्ण खाँड र विप्लव नेतृत्वको नेकपाका प्रवक्ता प्रकाण्ड बीच भेटवार्ता। के कुराकानी भए यसबारे सम्पूर्ण जानकारी। सीके राउतलाई सरकारमा सहभागी हुन प्रधानमन्त्री देउबाको प्रस्ताव यस्तो छ दाबी। दोलखामा चुनाव सम्पन्न, 50% मतदान। समानुपातिकबाट प्रत्यक्षमा फड्को मारेका 5 महिला सांसद को हुन्? समानुपातिक मतगणना अन्तिम चरणमा एकीकृत समाजवादीलाई थ्रेसोल्ड कटाउन हम्मे कुन दलले कति मतमा आए? नेकपा एमाले पहिलो स्थानमा। सरकारमा सहभागी हुन प्रधानमन्त्री देउबाको प्रस्तावमा सीके राउत सकारात्मक। र सत्ता गठबन्धनलाई निरन्तरता दिन काङ्ग्रेस नेता खड्काको सक्रियता सके। यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे चमत्कार, कसले दिए साथ? यसबारे जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न निर्वाचन अपडेट र पछिल्लो राजनीतिक समीकरणबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। दुर्घटनामा छात्राको मृत्यु भएको विषयलाई लिएर उत्पन्न तनाव साम्य नभएपछि जिल्ला प्रशासन कार्यालय कैललीले धनगढी उपमहानगरपालिका 5 पिपल चौतारा क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। बिहीबार बिहान साइकल चढेर विद्यालय जाँदै गरेकी 15 वर्षकी चाँदनी साउदलाई सडक सम्याउँदै गरेको ग्रेडरले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको थियो। त्यसपछि स्थानीय बासिन्दा र पञ्चोदय माध्यमिक विद्यालय हसनपुरका विद्यार्थीले दिनभर प्रदर्शन गरेका थिए। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले प्रदर्शनका क्रममा भएको अराजक गतिविधि नियन्त्रण गरी सर्वसाधारण नागरिकको जनधनको सुरक्षा र सरकारी सम्पत्तिको संरक्षण गर्न बिहीबार साँझ 7 बजेदेखि शुक्रबार बिहान 7 बजेसम्म निषेधाज्ञाको आदेश जारी गरिएको बताएका छन्। निषेधाज्ञाको समयमा 5 जना भन्दा बढी भेला हुन, आवतजावत गर्न, भेला प्रदर्शन, घुमफिर गर्न, सवारी साधन चलाउन नपाइने पर्जियो थापाले बताएका हुन्। पूर्वमा धनगढी उपमहानगरपालिका 1 पुरानो फुलबारी बस पार्क, पुष्पलाल चोक, पश्चिममा धनगढी उपमहानगरपालिका 4 रातो पुल, उत्तरमा धनगढी उपमहानगरपालिका 5 सामुदायिक प्रहरी सेवा केन्द्रको भवन, दक्षिणमा धनगढी उपमहानगरपालिका 1 र 2 स्थित हुलाकी राजमार्गको 4 किलाभित्र निषेधाज्ञा लागू हुने गरी जिल्ला प्रशासन कार्यालयले कडाई गरेको छ।
दर्शकबिन त्यसैगरी निर्वाचन आयोगले पुनः निर्वाचन गराएको दोलखाका 4 स्थानका 10 मतदान केन्द्रमा 4256 मत खसेको छ। जिल्लाको बैतेश्वर गाउँपालिका स्थित वडा नम्बर 236 र तामाकोशी गाउँपालिका 3 जफे स्वास्थ्य चौकी मतदान केन्द्रबाट 4256 मत खसेको हो। 4 मङ्सिरमा सम्पन्न निर्वाचनमा सत्ता गठबन्धनका कार्यकर्ताले बुथ क्याप्चर गरेको आरोप लगाउँदै एमाले उजुरी गरेपछि निर्वाचन आयोगले आवश्यक अध्ययन गरी 10 मतदान केन्द्रमा पुनः मतदान गराउने निर्णय गरेको थियो। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा बुथ कब्जा भएको भन्दै एमाले उजुरी दिएपछि दोलखाको बैतेश्वर गाउँपालिका स्थित बैतेश्वर मावि नाब्दु, काली ढुङ्गा मावि मिर्गे, नवज्योति मावि पुतली काठ र तामाकोशी गाउँपालिकाको जफे स्थित जामुने मतदान केन्द्रमा बिहिबार पुनः निर्वाचन गराइएको छ। निर्वाचन आयोगको निर्णय अनुसार आज बिहान पुनः मतदान सम्पन्न भएको छ। निर्वाचन कार्यालय दोलखाका अनुसार जम्मा मतको 49.98 मत प्रतिशत खसेको छ। यो मत 4 मङ्सिरमा खसेको भन्दा 1322 कम खसेको छ। अघिल्लो निर्वाचनमा उल्लेखित मतदान केन्द्रबाट 5578 मत खसेको थियो। 4 स्थानका 10 मतदान केन्द्रमा 8514 मतदाता रहेका थिए। छिटपुट घटना बाहेक दोलखामा भएको पुनः निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि बेलुकीको समयमा कतै फेरि झडप र लफडा समेत भएको छ। मतदानका क्रममा पुतली काठ र मिर्गेमा भने केही तनाव भएको छ। बैतेश्वर 2 पुतली काठ स्थित जनज्योति माविमा भएको निर्वाचनमा सामान्य झडप र उम्मेद्वारको गाडी तोडफोड समेत भएको प्रहरीले जनाएको छ। दर्शकमानुभाव त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन अघि आफ्नो पार्टीले प्रत्यक्षतर्फ 100 सिट जित्ने बताएका थिए। समानुपातिकतर्फ पनि 45 सिटसम्म जित्ने दावी गरेका ओलीले अहिले गणनामा धाँधली हुन सक्ने भन्दै कार्यकर्तालाई सचेत गराइरहेका छन्। उनले आफ्नो नेतृत्वमा सरकार बन्ने र अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुग्ने बताएका थिए, तर मत परिणामले उनको दावीलाई गलत साबित गरिदियो। एमाले प्रत्यक्षतर्फ अहिलेसम्म 44 सिट जितेको छ। समानुपातिकमा अहिलेसम्मको गणनालाई आधार मान्दा एमाले 26% को वरिपरि मत आउने देखिन्छ। यही ट्रेन्ड कायम रहे एमाले समानुपातिकमा 34 सिट मात्र पाउने अवस्था देखिएको छ। समग्रमा नेकपा एमाले प्रत्यक्षमा 44, समानुपातिकमा 34 र समानुपातिक सिट बाँडफाँडमा थ्रेसहोल्ड काट्न नसकेका दलहरूको मतबाट थप हुने सिटले उसको भागमा 80 सिट हुन सक्छ। त्यसैले ओलीले गरेको दावी अनुरूप सरकार बन्ने अवस्था निर्वाचन परिणामले दिएको छैन। निर्वाचन अघि ओलीले माओवादीसँगको कटु सम्बन्धको चित्रण हुने अभिव्यक्ति दिएका थिए। उनले त्यतिबेला भनेका थिए, निर्वाचनपछि माधव कुमार नेपालसँग सरकार बन्ला तर प्रचण्डसँग सहकार्य हुँदैन। तर निर्वाचनको अन्तिम परिणाम आइ नसक्दै एमाले अध्यक्ष र माओवादी अध्यक्ष प्रचण्ड बीच सहकार्यको प्रयास सुरु भएको छ। स्रोतका अनुसार एमालेका दोस्रो तहका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। उनीहरूले पहिलो चरणमा प्रधानमन्त्री बन्न र पुरानो पार्टी एकताका सम्भावनाबारे छलफल गर्न पनि आग्रह गरेका छन्, तर उनीहरूबीच सहमति भइसकेको छैन। एमालेका तर्फबाट दोस्रो तहका नेताहरूको टिमले प्रचण्डसँगै दोस्रो तहका नेताहरूसँग पनि संवाद जारी राखेका छन्। एमाले उपाध्यक्ष सुभाष नेमाङ र विष्णु पौडेल तथा महासचिव विष्णु रिमालले वार्ताको काम अगाडि बढाएका छन्। त्यसमा स्वतन्त्र सांसदहरूको टिमले पनि साथ दिने आश्वासन दिएको स्रोतले बताएको छ। दर्शकमानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मोरङ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित काङ्ग्रेस नेता शेखर कोइरालाले सत्ता गठबन्धनको सरकार बन्ने र त्यसको नेतृत्व काङ्ग्रेसले गर्ने बताएका छन्। कोइराला निवासमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा कोइरालाले काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित आवश्यकता अनुसार अन्य दललाई गठबन्धनमा ल्याएर काङ्ग्रेसले सरकार बनाउने बताएका हुन्। उनले सरकारको नेतृत्वको विषयमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा, महामन्त्री गगन कुमार थापा लगायतका साथीहरूसँग छलफल गर्ने आश्वासन दिएका छन्। कसैले प्रधानमन्त्री बन्ने चाहना राखेर मात्रै हुँदैन, त्यसका लागि नम्बरको गेम हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। उनले भने संसदीय दलको नेतामा जसले नम्बर पुर्याउँछ उसैले सरकारको नेतृत्व गर्छ र त्यसका लागि काठमाडौँ जाँदैछु, साथीहरूसँग कुरा गर्छु। अहिले निर्वाचित काङ्ग्रेसका सांसदहरूमा सभापति देउबाकै पक्षमा बढिरहेको, तर यस विषयमा सभापतिसँग कुरा गर्ने उनले सुनाएका छन्। सुशासन बिना अब देश चल्न सक्दैन, त्यसैले देशमा सुशासन दिनु अति आवश्यक र भ्रष्टाचार न्यूनीकरण गर्न सकेनौँ भने देश आर्थिक रूपमा धराशयी हुनेछ। जनताको चाहना अनुसार काम नभएको अवस्थामा हामीले सदन बाहिर दुवै ठाउँबाट आवाज उठाउँछौँ। त्यसका लागि सरकारको नेतृत्व पुस्तान्तरण गर्न नम्बर गेम आवश्यक रहेकाले साथीहरूसँग छलफल गरिरहेको
कोइरालाले बताएका छन्। धर्म संस्कृतिको संरक्षण गर्न सके मात्र देश र समाज सभ्य हुने र देश उँगो लाग्ने पनि उनको दाबी छ। कोइरालाले विराटनगरलाई मुलुकको राजनीतिक राजधानीको साग फर्काउने विश्वास व्यक्त गरेका छन्। उनले यसका लागि पत्रकार लगायत राजनीतिक पक्षको सहयोग आवश्यक रहेको औलाएका छन्। विराटनगर राजनीतिक राजधानीको साग फर्काउन प्रधानमन्त्री बन्नै पर्छ भन्ने कुरो त होइन, तर प्रधानमन्त्री बन्दिन भन्ने पनि होइन, यो बेग्लै कुरा हो। उनले भने यसका लागि हामी काठमाडौँबाट प्रयास गर्छु, तर विराटनगरवासीका साथै यहाँका पत्रकारहरूको पनि भूमिका आवश्यक छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच बुधबार खुमलटारमा भेटवार्ता भएको छ। प्रचण्ड र खड्काबीच निर्वाचित भएपछि पहिलोपटक भएको भेटघाटमा गठबन्धनकी सरकार बनाएर जाने विषयमा कुराकानी भएको हो। हामी आज भेट्ने कुरा थियो। मैले प्रचण्डलाई खुमलटारमै गएर भेटघाट गरेँ। उनले कुरा गर्दै भने, खड्का गठबन्धन बलियो बनाएर जान कुनै समस्या छ? यस गठबन्धनमा अरू दललाई जोडेर जान सकिन्छ भन्ने कुरा उठेको छ। पावर सेयरिङका विषयमा समेत समझदारी बनाएर जान सकिने भएकाले कुनै समस्या नहुने खड्काले बताएका छन्। बाहिर पावर सेयरिङ लगायत सरकार गठनमा समस्या हुन्छ कि भन्ने आकलन गरेको पाइन्छ। बाहिर सोचे जस्तो गठबन्धनमा कुनै समस्या छैन। आपसी समझदारीमा सबै हल गर्ने अवस्था छ। खड्काले भने, आज खुलेर धेरै विषयमा कुराकानी भयो। अब छिट्टै समझदारी बनाएर जान्छौँ। प्रचण्ड खड्काबीच चुनावी नतिजाका विषयमा समेत कुराकानी भएको बताइएको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनकी सरकार बन्ने र त्यसका लागि स्पष्ट बहुमत पुगिसकेको दावी गरेका छन्। पूर्व सभामुख सिन्धुपाल्चोकका प्रतिनिधि सभा र प्रदेशसभाका निर्वाचित जनप्रतिनिधि र परिवारसहित सुकुटे रिसोड पुगेका प्रचण्डले यही गठबन्धनकी सरकार बन्ने बताएका हुन्। कोलिसनमा माओवादी नमिली कसैको बहुमत पुग्दैन। एकीकृत समाजवादी रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसद गर्दा गठबन्धनकी सरकार बन्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष तथा प्रदेश सांसद सरल सहयात्रीले भने, यही गठबन्धनलाई निरन्तरता दिने कुरामा काङ्ग्रेस प्रतिबद्ध रहेको छ। थुनामा रहेका रेशम चौधरीलाई प्रचण्डले सोमबार, माधवकुमार नेपालले मङ्गलबार दिल्ली बजार सदर खोरमै पुगेर भेटेका थिए। शक्ति बाँडफाँडका विषयमा समानुपातिक तर्फको अन्तिम परिणाम आएपछि प्याकेजमै छलफल हुने प्रचण्डले बताएका छन्। शक्ति बाँडफाँडको विषय सबै चुनावी परिणाम आएपछि मात्र छलफल हुन्छ। प्रचण्डले भने, यसबारे प्रधानमन्त्रीसँग छलफल हुनेछ। पहिलो चरणमा माओवादीले नै प्रधानमन्त्री पाउनुपर्ने पौडेलले बताएका छन्। गठबन्धन सरकारको पहिलो प्रधानमन्त्री प्रचण्ड हुनुपर्ने र त्यो स्वाभाविक भएको उनको भनाइ थियो। प्रधानमन्त्रीमा पहिलो दाबी हाम्रो रहन्छ र त्यो स्वतः हक लाग्छ। उनले भने, काङ्ग्रेसलाई पहिला पनि सरकार बनाउन दिएकै हो, अहिले त झन् अस्तिकै गठबन्धनकी निरन्तरता भएकाले पहिलो प्रधानमन्त्री तपाईँ हुनुपर्छ भनेका छौँ। उहाँले काङ्ग्रेससँग यसबारे कुरा गर्छु भन्नुभएको छ। नेपाली काङ्ग्रेसले माओवादीलाई प्रधानमन्त्री बनाउने नैतिक दायित्व पूरा गर्ने विश्वास माओवादीले लिएको हो। अध्यक्ष प्रचण्डले चुनावी परिणाम अनपेक्षित रहेको बताउँदै अब नयाँ ढङ्गले अगाडि बढ्ने बताएका छन्। उनले अब युवालाई अगाडि बढाउने प्रक्रिया थालिसकेको आश्वासन बाँडेका छन्। आन्दोलनलाई बचाउने युवाले हो। हामीले गरेको आन्दोलन र हिस्ट्रीको रक्षा गर्दै अगाडि बढाउने दायित्व युवाको काँधमा आयो। प्रचण्डले भने, युवाले जिम्मेवारी लिएर जानुपर्छ। माओवादी पार्टी सुदृढ गर्ने पर्ने प्रचण्डको भनाइ रहेको सिन्धुपाल्चोक 1 का नवनिर्वाचित सांसद माधव सापकोटाले पनि बताएका छन्।